नेवारे गाउँको जुन सडकको समस्या लिएर हामी तपाईँसँग समक्ष आइसकेका छौँ र अहिले हामी यस गाउँका केही दिदीबहिनीहरूसँग पनि कुराकानी गर्नेछौँ उहाँहरूले कस्तो प्रकारको जीवन बिताइरहनु भएको छ अहिलेको समयमा जुन सडक छैन यो गाउँमा र एउटा एकदमै एक कठिनाई जीवन हामीले ए, ए एक घन्टाको जुन चाहिँ हिँडेर यहाँ आइपुग्यौँ हामीले आफूलाई कठिन फि महसुस गरिरहेको बेलामा उहाँहरूले यहाँ यही गाउँमा बसेर जीवन बिताइरहनु भएको छ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ है तपाईँहरूको गाउँमा सडक छैन भनेर आज है गाउँले यो बाहिर निकाल्नुको निम्ति हामीलाई निम्ताउनु भएको छ तपाईँहरू महिलाहरू हुनुहुन्छ गाउँको दिदीबहिनीहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ हामीलाई धेरै समस्या छ है जस्तै अब नानी स्कुल पढाउनुदेखि लिएर होइन अब स्कुल लगाउनु छ भने अब एकजना डाइरेक्ट गाइड बस्नुपर्छ है उँधो लानु ल्याउनु धेरै प्रब्लम छ अब यसो रोड आएको छ भने त है सानो सानो गाडी मिलाएर हामीले नानीहरू स्कुल पठाउन सक्छौँ अनि अर्को कुरो के भन्दाखेरि भारी भोग धेरै क कठिनाइ हुन्छ है उकालो मा भारी बोक्नुपर्छ सौदापात पातहरू है अन्त हामी त बोक्नु जान्छौँ तर भने अब कला अनुसार धेरै साह्रो पर्छ होइन अब हामी चाहिँ सरकारलाई के निवेदन गर्छौँ भन्दाखेरि चाहिँ अब यो हाम्रो गाउँ चाहिँ अब धेरै भयो है रोड खन्छु भनेको अहिलेसम्म खनेको छैन होइन अन्त सरकारलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ अब सबैभन्दा छिटोमा छिटो है रोड खनिदिनुहोस् धेरै समस्या छ सा अब नानीहरूदेखि स्टुडेन्टदेखि लिएर सबैलाई धेरै प्रब्लम हुन्छ है कोही बेला आमा बाबाहरू बिमार हुन्छ लानु धेरै प्रब्लम हुन्छ अब मान्छे बोलाउनुपर्छ बोक्नुपर्छ झार्नुपर्छ है कहाँबाट आउँछ गाउँबाटै आउँछ कि तलबाट बोलाउनु हजुर यहीँ अब गाउँकै दाजुभाइ काका छेमा काकाहरू बोलाउँछ आउँछ आउनुहरू आएर लान्छ कति त अब पुऱ्याउँछ बिमार जाति हुन्छ कति चाहिँ अब लाँदा लाँदै बाटोमै है त्यस्तो हुन्छ अब त्यही कारणले गर्दाखेरि चाहिँ अब रोड छ भने त धेरै सुविस्ता हुन्छ नि त हामीलाई नि अन्त त्यही भन्न चाहन्छु कि यहाँनिर छिटोभन्दा छिटो रोड खनिदिनु भनेर हामी हिँडेर आउँदा हामीलाई लगभग एक घन्टाभन्दा अलिक बेसी लाग्यो जस्तो छ है तपाईँहरूलाई भारी बोकेर है सौदा लिएर आउनु पर्दाखेरि कति टाइम लाग्छ मेन रोडदेखि यहाँसम्म आइपुग्छ तपाईँको घरसम्म आइपुग्नु मेरो घर पुग्दा त मलाई कम, कम तिन घन्टा चार घन्टा लाग्छ हजुर सौदाहरू बोकेर है कतिजा अब म त प्रायः जस्तो जाँदिनँ सक्दिनँ पनि बोक्नु कालो म अन्त त्यही कारणले अब घरकै बाबाहरू जानुहुन्छ जा। तर हामी गएको बेलामा बोकेर आउँदा चाहिँ तिन घन्टा चार घन्टा हामीलाई लाग्छ कठिन छ हजुर धेरै कठिन छ रोड त आउ आउनु पर्छ नि हजुर रोड हेर्नु रड्छ कि अब रोड चाहिँ जरुरी चाहियो नि त उकालो भा उकालो भारी बोक्नु सक्दैन भारी बोक्नु सक्दैन हिँड्नु सक्दैन हिँड्नु त अब के धेरै टाइम लाग्छ मलाई त अब बुढी भइसक्यो हो यही गाउँकै हुनुहुन्छ पहिलादेखि भएर घर नै हो माथि हो माथि पुग्नु त धेरै लाग्छ अन्त सौदै बोकेर ल्याउनु पर्छ ल्याएर खानुपर्छ हो भारी पुग्ने मान्छे छैन अन्त अर्को रोजगारीहरू लाउनु पर्छ त्यसो गर्दा अन्त कतिको कठिन दुःख त दुःखै छ नि अब के गर्नु दुखै गरेर के अरे है के पो जब चुनाव आउँछ है या सडक खनिने भनिन् भनिन्छ भनिन्छ तर यो खनिनु पनि सुरु भएको रहेछ अहिले आएर है र अहिले कम्प्लिट चाहिँ भएको छैन के निवेदन गर्न चाहनुहुन्छ सरकारलाई अब सरकारलाई सरकारले रोड चाहिँ दिन्छ झट्टै दिन्छ कि भन्ने चाहिँ आशा छ हामीलाई तपाईँ के भन्यो भने हामीलाई चाहिँ खासै रोडै चाहिएको छ हामी भारी बोक्नु साह्रो अब नानीहरू पनि कति भारी बोकेर खानु भन्ने त्यही कुरा गर्छ अब हामीलाई चाहिँ रोटै चाहिएको मन दुख्छ तपाईँलाई सडक नि सडक नआउँदा कति मन दुख्छ अब कति साल भयो आउँछ भन्छ आउँदैन आउँछ भन्छ आउँदैन त्यही भइरहेछ हामीलाई प्रब्लम चाहिँ अब सब्जीहरू बनाउनुपर्छ सब्जी खेती गऱ्यो बोकेर लानुपर्छ हिँड्नु अब कति साह्रो पर्छ उदो जाँदा घुँडा दुख्नु आउनु उकालो आउनु सक्दैन बेच्नु पनि हुन्छ हजुर कहाँ लानुहुन्छ हामी तल लान्छु दोकानतिर रङली लान्छ त्यो हामीलाई अब प्रब्लम चाहिँ रोड छैन र त्यही साह्रो छ हामीलाई म त त्यही त्यति नै म त त्यति नै भन्छु रोड चाहिँ आओस् हाम्रो गाउँ रहर छ आफ्नो गाउँमा सडक हेर्नुको निम्ति रहर छ नि अब पहिलादेखि अब रोड आउँछ भन्छ आउँदैन आउँछ भन्छ आउँदैन हामीलाई अब रहर त छ नि किन हिँड्नु पनि अलि सुविस्ता हुन्छ होला भन्ने मेरो घर त यहाँ तल हो हजुर यङ हुनुहुन्छ नि है के भन्नुहुने होइन उहाँहरूले कति दुःख उहाँले सेयर गर्नुभयो है तपाईँ यो गाउँको युवा हुनुहुन्छ के भन्नुहुन्छ सडकको निम्ति अब जति सक्दो चाहिँ रोड आएकै राम्रो नत्र अब हामीलाई पनि कति प्रब्लम हुँदैछ होइन अब म पनि यो रोडले कति टेन इयर्स जस्तो पढ्यो होइन हामी यतिकै हिँडेर जान्थ्यो अनि कति त अब पानीले गर्दा भिज्थ्यो हामीलाई होइन लुगाहरू भिज्थ्यो अन्त त्यही भएर हामीलाई पुरा टाइम पनि लाग्थ्यो होइन अघि यहाँ एकजनाले भन्नुहुँदैथ्यो नि भिजेर जब खाता किताबहरू आइ है आगोमा से तपाईँले पनि त्यो अनुभव गर्नु भएको छ हजुर गरेको रिक्वेस्ट गर्न चाहनुहुन्छ सरकारले अब सक्दो त हाम्रो गाउँमा चाहिँ रोड लगाइदिएकै राम्रो किनकि अब हामी त जति सक्दो पढ्यो होइन अब त आफ्टर हामी चाहिँ हाम्रो बहिनीहरू छ अब कति हुनुहुन्छ फर्स्ट फर्स्ट इयर इयर कलेज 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 कहाँ पढ्नुहुन्छ पढ्नुहुन्छ है कस्तो लाग्छ त्यो दुःख सम्झेर अहिले नयाँ आउने भाइ बहिनीहरूले तपाईँले जुन दुःख झेल्नु भयो सडक नभएर त्यो नबोगोस् भन्ने चाहनुहुन्छ हजुर अब उनीहरू त जनाले सानै छैन अन्त त्यही भएर उनीहरूलाई अहिले घरतिर नि राख्दैन हस्टेलतिरै राख्दैछ अन्त त्यही भएर चाहिँ हजुर प्रायः यहाँको सानो नानीहरू प्रायः हस्टेलै बस्छ हजुर तपाईँ के भन्नुहुने हजुर रोड हाउस भनेर भन्छु होइन किनकि अब कति साह्रो पर्छ कसैको घरमा छोरीहरू मात्रै हुन्छ होइन अब बोक्नु लागि त अब पैसा धेरै बोक्नु पऱ्यो अब के भन्छ खेतरा लगाउनु पऱ्यो होइन अब निकै गाडी छ अब जस्तै हुन त हो अब हाम्रो पहिल्यै भन्दैछ अब ब्याकवर्ड भिलेज भनेर होइन अब कति जग्गा रोड पुगिसक्यो तर हाम्रो गाउँमा मात्रै रोड पुगेको छैन त्यही भएर चाहिँ रोड आवश्यक भन्नुहोस् तपाईँ तपाईँ के भन्नु अब के भन्नु होइन अब जति जतिसक्दो चाहिँ अब रोटै आएको राम्रो अब कति कुरामा नै अब बिमारहरू हुन्छ अब नानीहरू छ होइन यहाँनिर सानो सानो नानीहरू नानी छ अब नानी त्यसको लागि अब गाडी छ भने त अलिक राम्रो हुन्छ सुईहरू लानुपर्छ तल लानुपर्छ बोक्दा हरेस लाग्छ होइन अब जति जतिसक्दो चाहिँ अब <coughs> रोट आएको राम्रो मेरो लागि चाहिँ होइन अब बुढापाकालाई पनि अलिक यहाँनिर तर धन्न म त यस्तो सोच्छु कि धन्न गरिखाएको अब बोकेर चामलहरू ल्याउँछ मरि अन्त छक्कै पर्छु म बुढाबुढीले पनि बोकिरहेको अन्त अब पहिलाको बुढीको माइत रम्फू होइन मेरो त बस्ती नै हो तर रोडकै छेउमा घर चाहिँ रोडको छेउबाट या रोड नभएको ठाउँमा आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई अब कस्तो लाग्यो भने चाहिँ अब दुखै छ यहाँनिर कति दुखै छ अब सबैले अब हेल्प गर्यो भने चाहिँ रोड आउँछ होला अन्त त्यही आशा छ अब अब बुढाबुढीको समयमा त बुढाबुढीले गरी खान सकिहाल्छ हाम्रो समयमा त गरि खानु सक्दैन जस्तो लाग्छ यहाँको बुढाबुढी हजुर अचम्मै लाग्छ अब यहाँ अघि भर्खर फुपू बोल्नु भयो हाम्रो फुपू माथि हो यहाँदेखि माथि जानुपर्छ अब कस्तो भने खराक खरुक यस्तो छ कस्तो हजुर त्यस्तै छ अब बुढाबुढी कोही बेला बुढाबुढीले <coughs> फुपूले बोकेर ल्याउनु रहेको हुन्छ mm. भारीहरू बोकेर ल्याउँछ अचम्म लाग्छ मलाई के म एउटा झोला पनि बोक्नु सक्दिनँ अहिले <laughs> एउटा झोला पनि बोक्नु सक्दिनँ अब नानी छ होइन ना। नानीहरूको अब हामी त हल्कासल्का बोक्छ भोलि पछि नानीहरू पढ्दामा कहाँ बस्नु के गस्नु त्यस्तो हुन्छ हो अन्त अब के भन्नु अब <coughs> जसरी भने रोड आयो भने चाहिँ अलिक सुबिस्ता नानीहरूलाई पनि यसो गाडी रिजर्भ गरेर <coughs> लानु यताउँदा अब कोही बेला नि अब मान्छे सिरियस हुन्छ यता बोलाउँदा उता बोलाउँदा अब कतिजनाले भनिहाल्नु भयो होइन खस्नुहुन्छ जा, कतिजना हजार कति मर्नुहुन्छ अब यस्तो टाढो लाँदा चिप्लो हुन्छ बाटो कति अब रेनी सिमर उयो रेनी समरतिर त अब पुरा उयो हुन्छ बाटोहरू यताहरू चिप्लिन्छ कस्तो छ अहिले ल्याउहरू लाग्छ सिँढीतिर अन्त त्यहाँबाट कति चिप्लिने चान्सेस हुन्छ होइन अब त्यहीँनिर खुट्टा छुट्टा मर्ग्यो भने बुढाबुढीको कस्तो हुन्छ अलिअलि अब कति त अब आर्किफेलहरू हुन्छ बिमारहरू हुन्छ त्यसै कारणले उयो बिमारहरू लडेँ अब यसो पुग्नुको लडे पनि उयो साह्रो पर्छ त्यो सक्दो चाहिँ त्यही हो टाढा राम्रो लागि चाहिँ तपाईँले अहिले सुन्नुभयो है उहाँहरूको कुरा सुन्दा मलाई पनि एकदमै दुःख लागेर आयो है सिक्किमको हामी कतिवटा रा धेरै राम्रो राम्रो पनि काम भएको न्युज पनि ल्याउने गर्छौँ र यस प्रकारको समस्या अहिलेको समयमा आएर यसरी उहाँहरूको स दुःख सुन्दाखेरि मलाई पनि एकदमै एकदमै मन गाह्रो भएर आयो है उहाँहरूले कस्तो को कस्तो असुविधा भोगेर जीवन बिताइरहनु भएको छ अवश्य नै यो भिडियो हेरेर यहाँको जुन उद्देश्यले आज हामी यहाँ आइपुगेका छौँ त्यो उद्देश्य पुरा हुन्छ र यो सडक यो गाउँमा सडकको निर्माण कार्य सुरु हुन्छ भन्ने हामी आशा राख्दछौँ सहयोगी शीतल खड्काको साथमा कविता शर्मा